अहिले देश लकडाउनको अवस्थामा छ। हामी सबै सुरक्षित साथ आफ्नो घरमा बसिरहेका छौँ। यसै सन्दर्भमा हामी राष्ट्र निर्माण मञ्चले यो लकडाउनको समयमा पनि चाहिँ जो मानिसहरू चाहिँ समस्यामा परेका छन्, यस्ता मानिसहरूको लागि के चाहिँ संस्थाको तर्फबाट सहयोगहरू गर्न सकिन्छ भनेर हामी यो लकडाउनकै अवस्थामा पनि विभिन्न ठाउँमा चाहिँ क्रियाशील रहेका छौँ। यो कुरा हाम्रा सामाजिक सञ्जालहरू र हामीले गरेका गतिविधिहरूले पनि पुष्टि गर्ने नै छ। त्यसै सन्दर्भमा 72 सालमा गएको भूकम्पपछि जब पुनर्निर्माण प्राधिकरण निर्माण भएर पुनर्निर्माणलाई गतिका साथ अगाडि बढाइरहेकै सन्दर्भमा कोरोना भाइरस आएर देश लकडाउनको अवस्थामा गएपछि केही पुनर्निर्माणका कुराहरूमा कठिनाइहरू आए। यो चाहिँ धिमा गतिमा अगाडि बढिरहेको अवस्थाहरू छन् भने कतै कतै भनेको चाहिँ पुनर्निर्माणको कामहरू पनि हुन नसकिरहेको अवस्था छ। यसै सन्दर्भमा आज हामी राष्ट्र निर्माण मञ्चको तर्फबाट हामीले अहिले तत्काल पुनर्निर्माणको अवस्था के छ, पुनर्निर्माणमा भएका कठिनाइहरू के हुन्, लगायत हामी चाहिँ 72 पछाडि गाउँ-गाउँमा गएर विभिन्न खालका क्लिनिकहरू गएर नागरिकहरूसँग प्रत्यक्ष सम्पर्कमा रहेर कानुनी रूपमा उहाँहरूलाई काउन्सिलिङहरू गर्दै आएका नियमित रूपमा अरू चाहिँ केसहरू हामीले चाहिँ ह्यान्डल गर्दै आएको सन्दर्भमा आज हामी राष्ट्रिय पुनर्निर्माण प्राधिकरण गुनासो शाखाका अधिकृत लालबहादुर बस्नेतज्यू हामीसँग हुनुहुन्छ। उहाँसँग हामी यिनै पुनर्निर्माणसँग जोडिएका विभिन्न विषयवस्तुहरूका साथ हामी छलफल गर्नेछौँ र हामीसँग हुनुहुन्छ राष्ट्र निर्माण मञ्चका चाहिँ अध्यक्ष अधिवक्ता निर्मल उप्रेती। यसै गरेर आज हामी चाहिँ पुनर्निर्माण प्राधिकरणका गुनासो शाखा को चाहिँ अधिकृत लालबहादुर सरसँग चाहिँ विभिन्न हामीले अहिले जिल्लामा बसेर चाहिँ काम गर्ने सन्दर्भमा आएका कठिनाइहरूको बारेमा छलफल गर्नेछौँ, कुराहरू चाहिँ हाम्रा समस्याहरू उठान गर्नेछौँ। त्यसै सन्दर्भमा सिन्धुपाल्चोक जिल्लाको जिल्ला संयोजक हाम्रो अन्जुकला राई हुनुहुन्छ। यसै गरेर चाहिँ हामीले धेरै कार्यक्रमहरू चाहिँ विभिन्न जिल्लामा गएर गइराख्ने सन्दर्भमा हाम्रो चाहिँ राष्ट्र निर्माण मञ्चका चाहिँ कार्यक्रम संयोजक अधिवक्ता सुमन नेउपाने हुनुहुन्छ र यसै गरेर म चाहिँ गोर्खा जिल्लामा बसेर राष्ट्र निर्माण मञ्चको तर्फको जिल्ला संयोजक भएर पुनर्निर्माणसँग जोडिएका चाहिँ समस्याहरूको बारेमा मैले चाहिँ यो क्षेत्र मैले चाहिँ यो जिल्ला मैले हेरिरहेको छु। यहाँ मसँग पनि आफ्ना चाहिँ आएका समस्याहरू हामी चाहिँ लालबहादुर सरसँग चाहिँ राख्नेछौँ र यसै सन्दर्भमा सबैभन्दा पहिला हामी चाहिँ विभिन्न जिल्लामा गएर काम गर्ने सन्दर्भमा पुनर्निर्माणसँग जोडिएका समस्याहरू के कस्ता रहेका छन् र त्यसको सम्बोधन अब अहिले पुनर्निर्माण प्राधिकरणले कसरी गर्दैछ, यी लगायतका विषयवस्तुहरूको बारेमा चाहिँ संक्षेपमा आफ्ना समस्याहरू चाहिँ उठान गरिदिनको लागि राष्ट्र निर्माण मञ्चका कार्यक्रम संयोजक अधिवक्ता सुमन न्यौपानेज्यूलाई अनुरोध गर्दछु। धन्यवाद रमेश सरलाई। हामीले विशेष गरी अब गुनासोको सन्दर्भमा अहिले पछिल्लो चरणमा हामीले अलिकति फिल्डमा जाँदाखेरि भन्दा पनि फिल्डमा नजाँदाखेरि अलिकति कम समस्याहरू चाहिँ अलिकति कम त आएका छन्, तर के हो भने समस्या आउँदै नआएका भन्ने कुरो चाहिँ होइनन्। जस्तै पुनर्निर्माणको सन्दर्भमा अहिले बारम्बार सोधिएका प्रश्नहरू भनेको के हो भने गुनासोको सन्दर्भमा हरेक कुरा अब यो डेडलाइन जुन राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जुन समय तालिका बनाए त्यो समय तालिकाभित्रमा सक्नै पर्ने हो कि होइन भन्ने कुरा चाहिँ अहिले सर्वसाधारणले सोधिरहेको अवस्था छ। अब त्यसका सँगसँगै के भनिरहेका छन् भने अब अहिले हामीले सामान पनि पाइरहेका छैनौँ, घर पनि बनाउन सकिरहेका छैनौँ, डकर्मी पनि पाइरहेका छैनौँ होइन, हामीसँग सोर्स पनि छैन र हामी यो बेला अब अन्तिम चरणमा कसरी बनाउन सक्छौँ, हामीलाई समय नपुग्ने हो कि भन्ने यस्तो प्रश्नहरू पनि आइरहेका छन्। यो सन्दर्भमा पनि केही कुराहरू राखिदिनु होला म सरलाई अनुरोध गर्छु। त्यस्तै अब अर्को कुरो चाहिँ अब यो अब जस्तै राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको हामीले संस्थाले हेर्दाखेरि अब 1 वर्षको अवधि भनेको धेरै समय पनि बाँकी नरहिरहेको अवस्था र पुनर्निर्माणको समस्या पनि अझ पनि धेरै समस्याहरू चाहिँ हल गर्न बाँकी रहेको र गुनासोको सन्दर्भमा पनि भइरहेका के छ त गुनासो व्यवस्थापनको सन्दर्भमा सबै कुरा गुनासोहरू आएका गुनासोहरू सम्बोधन भए कि भएनन् र अब गुनासो सम्बोधन हुन बाँकी के कति छन् भन्ने कुराहरू पनि म लाभा सरलाई राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको तर्फबाट गुनासोकै सन्दर्भमा हेरिराख्नु भएको कारणले पनि
पनि सरलाई म त्यो प्रश्न पनि सोध्न चाहन्छु। हुन्छ, धन्यवाद सुमन सर। हामी अरू पनि समस्याहरू के छन् सबै उठान गरिसक्छौँ र एकमुष्ट जवाफको प्रतीक्षामा हामी रहनेछौँ। यसै सन्दर्भमा सिन्धुपाल्चोक जिल्लामा काम गर्ने सन्दर्भमा के कस्ता कठिनाइहरू, के कस्ता समस्याहरू उठान भएका छन्, ती विषयवस्तुहरू उठान गरिदिनको लागि, जिज्ञासा राखिदिनको लागि म अन्जुकला राईलाई अनुरोध गर्दछु। धन्यवाद रमेश सर। अहिलेको अवस्थामा जुन यो हाम्रो कोरोनाको कारणले गर्दाखेरि हामी अहिले अस्तव्यस्त अवस्थामा रहेको बेला पुनर्निर्माण कामहरू पनि सम्पूर्ण ठाउँमा ठप्प नै जस्तो भनेर चाहिँ म अहिले अस्तिको दिन सबै गाउँपालिका र पालिका अध्यक्षहरूलाई चाहिँ मैले सम्पर्क गर्ने काम गरेको थिएँ, जसमा चाहिँ अब अहिले ठप्प नै छ। अनि हामीले यसबारेमा कुनै बैठक पनि बसेका छैनौँ। अब चाँडै नै बसेर चाहिँ केही निर्णय गर्ने हामी तयार गरेका छौँ भन्नुभएको छ। अहिलेसम्म चाहिँ उहाँहरूले केही पनि बैठक नबसेको अवस्था छ। र अब यसमा मैले जहाँसम्म अब हामीले कानुनी क्लिनिक लिएर हामी ठाउँ ठाउँमा गाउँ गाउँमा हामी पुगेका थियौँ, जसमा चाहिँ हामीले धेरैमा धेरै सोधेका प्रश्नहरू चाहिँ यस प्रकार छन्। जस्तै अब अघि सुमन दाइले भन्नुभयो जस्तै समय तालिका चाहिँ अब कम्ती हुँदै गएको छ, तैपनि अझै पनि गुनासो भरेकाहरूको नाम आउने क्रम जारी छ। यसमा चाहिँ अब समस्या पुग्छ पुग्दैन भन्ने कुरा एउटा। अनि अर्को भनेको चाहिँ अब फेरि गुनासो खुल्छ कि खुल्दैन भनेर सोध्नुहुन्छ धेरैजनाले। अनि हामीले सोध्ने गर्छौँ अब 3 चोटि त भइसक्यो, अब त सायद खुल्दैन, अहिलेसम्म कुनै निर्णय त्यसो आएको छैन भनेर भन्दाखेरि होइन, म पनि साँच्चीकै अब भूकम्प पीडित हुँ, अब मैले मेरो नामै आएन, जे गरेर पनि आएन, अब मैले के गर्ने भनेर कुरा आउँदाखेरि अनि हामीले चाहिँ उहाँहरूलाई अब तपाईँको नाममा केन्द्र कार्यालयबाट नै चाहिँ पत्र आउँछ, लिखित जवाब सहितको पत्र, तपाईँ किन पढ्नु भएन भन्ने कुराको। अनि तपाईँलाई त्यसमा 35 दिनको म्याद हुन्छ पुनरावेदन गर्ने, त्यो चाहिँ मुद्दा हो। मुद्दा चाहिँ तपाईँले लाउनु पर्यो सरकारलाई। र अब त्यो हुँदाखेरि चाहिँ अब के हुन्छ भन्नुहुन्छ उहाँले, अब तपाईँको सम्पूर्ण प्रमाण पुग्यो भनेदेखि तपाईँ चाहिँ लाभग्राही पढ्नुहुन्छ र अनुदान पाउनुहुन्छ भन्दाखेरि अब त्यो भएन भने त हामीसँग प्रमाण के छ त? अब हाम्रो त अब घर भत्किएको 5 वर्ष भइसक्यो। अनि अब कतिपय ठाउँमा चाहिँ फेरि त्यो कुन कुन संस्थाले पनि गएर त्यो भत्केका संरचनाहरूलाई चाहिँ सम्म्याउने, सफा गरिदिने भनेर गएको रहेछ है। अनि उहाँहरूले त्यो जम्मै सम्म बनाइदिइसक्नु, अब त्यहाँ कुनै संरचनै छैन कि अब भत्केको हो मेरो ठाउँ, यो घर हो, यही हो भनेर देखाउने कुनै उहाँहरूको कुनै पनि अब प्रमाणै छैन कि। अनि त्यो प्रमाण नभएको अर्थमा त अब लिखित मात्रै दिएर त अब कसरी मान्छ र अदालतले मान्दैन नि त। अनि त्यो पनि उहाँहरूको धेरै गुनासो छ। अब त्यसमा चाहिँ के गर्नु पर्ला त? अब अहिले हामीले जुन हामी फिल्डमा गएर हेर्दाखेरि धेरै नै त्यस्ता छुटेका पीडितहरू छन् जसलाई चाहिँ न्याय अब कसरी पुर्याउन सकिन्छ, त्यसमा चाहिँ सरकारले चाहिँ एकदम ध्यान दिनुपर्ने जस्तो लाग्छ मलाई। अब अहिलेलाई म यति नै, अरू केही फेरि थप एकछिनमा गर्नेछु। हस्, धन्यवाद। हुन्छ, धन्यवाद अन्जुकला राईज्यू। त्यसपछि हाम्रा केही समस्याहरू उठान भइसकेका छन्। रमेश सर, अलिकति केही राखौँ फेरि। हजुर, हुन्छ, थपौँ सर। जस्तै अहिले मैले कुरा उठाइसकेका कुरा हो। अर्को चाहिँ के हो भने ज्येष्ठ नागरिक, एकल महिलाहरू जुन छन् नि, अब यो हाम्रो कानुनले चाहिँ समेट्न नसकेको, एकल रूपमा बसेको भन्ने कुरो छ होइन। जोखिममा परेको वर्ग भनेर राखेको यो कानुनले समेटेको छैन। हरेक घरमा 2-4 जना आमा पनि ज्येष्ठ नागरिक या एकल महिला मात्रै छन् भने त्यस्तो अवस्थामा मात्रैको कुरो भएन, कहिलेकाहीँ 2 जना पनि हुन सक्छन् होइन। त्यस्तो अवस्थामा चाहिँ सरकारले कसरी उनीहरूलाई न्याय दिन सक्छ, कसरी घर बनाउन सक्छ? अहिले चाहिँ अब प्राधिकरणले नै डकर्मीहरू, नगरपालिका अन्तर्गत डकर्मीहरू पठाइरहेको अवस्था छ। त्यो डकर्मीहरूले चाहिँ काम गरिरहेको अवस्था छैन होइन। अब त्यस्ता व्यक्तिहरूलाई चाहिँ घर निर्माण गरिदिनको लागि चाहिँ के कसरी गर्न सकिन्छ, त्यसका सन्दर्भमा के छ, प्राधिकरणले केही नयाँ केही बनाएको छ कि भन्ने कुरा पनि म सोध्न चाहन्छु। भने अर्को भनेको चाहिँ जस्तै अब वैदेशिक रोजगारबाट धेरैभन्दा धेरै मान्छेहरू फर्किँदैछन्। यो फर्केका मान्छेलाई राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले त्यस्ता सिपहरू सिकाएर यो पुनर्निर्माणको कामलाई चाहिँ हामी चाँडोभन्दा चाँडो सकाउनको तर्फ लाग्नलाई योजनाहरू त्यस्ता बनेका छन् कि छैनन्, त्यस्तो योजनाहरूको सन्दर्भमा केही हाम्रो सरलाई थाहा छ भने त्यो कुरा पनि प्रकाश पारिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु होइन। अरू कुराहरू फेरि अहिले छलफलको क्रममा फेरि राखौँला। हुन्छ सर, हुन्छ, धन्यवाद। अब हाम्रो राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको यो गुनासो शाखामा रहेर लामो समयदेखि काम गरेर आउनुभएका
हाम्रो चाहिँ लालबहादुर चाहिँ सरसँग लामो एउटा अनुभव छ। हामीले विभिन्न फिल्डमा र विभिन्न ठाउँमा लगेर प्रत्यक्ष रूपमा उहाँलाई चाहिँ गुनासोका चाहिँ धेरैभन्दा धेरै समस्या आएको कारणले गर्दाखेरि उहाँलाई हामीले विभिन्न ठाउँमा अनुरोध गरेर लगेर पनि चाहिँ पब्लिकका समस्याहरूलाई योभन्दा अगाडि पनि उहाँ समक्ष राखेका थियौँ र यो लामो अनुभवहरू भएको कारणले गर्दाखेरि र अहिले हाम्रो समग्रमा धेरै क्वेसनहरू उठान भएका छन्। यी समग्र क्वेसनहरूलाई सम्बोधन हुने हिसाबले चाहिँ सरलाई आफ्नो विषयवस्तुहरू राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद रमेश सरलाई र यो अवसर जुटाइदिनु भएकोमा सम्पूर्ण एफएनबी परिवारलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु। अहिले विश्व नै चाहिँ कोरोनाबाट चाहिँ प्रताडित भएको अवस्थामा नेपाल पनि त्यसबाट अछुतो रहेको छैन। नेपालमा पनि अब यो प्रकोप बिस्तारै बढिरहेको अवस्था छ। यसबाट चाहिँ सबभन्दा प्रभावित चाहिँ हाम्रो यो भूकम्पबाट प्रभावित संरचनाहरू विशेष गरी निजी आवासहरू चाहिँ यसबाट बढी प्रभावित हुन गएका छन्। अहिले चाहिँ अब सबभन्दा अप्ठ्यारो विषय अब अहिले हामी अब नीति निर्माण तहमा रहेको जुन राष्ट्रिय पुनर्निर्माण प्राधिकरण छ, यसले समेत आफ्नो नीति निर्माणको प्रक्रियामा समेत यो कोरोना महामारीबाट चाहिँ प्रभावित हुनुपर्ने अवस्था चाहिँ भएको बेलामा हामीले प्रत्यक्ष स्रोत साधनहरू उपलब्ध गराएर निजी आवासहरू बनाउने कुरा त झन् जटिल विषय छ। अब यसलाई कसरी चाहिँ यसलाई सहज बनाउने, अब यो कोरोनाकै लकडाउनकै पिरियडमा अब निजी आवास पुनर्निर्माणको कार्यलाई कसरी कन्टिन्युटी दिने भन्ने विषय अलिकति अब म यसमा खासै त्यति अहिले अपडेट त छैन। म पनि अफिस गएको छैन। केही दिन म बिचमा गएको थिएँ, फेरि यो अलिकति प्रकोप अलिकति ढ्याप्प बढ्या हुनाले फेरि त्यसपछि अब अहिले जानुभन्दा अब सुरक्षित घरमै बस्नु उचित हुने ठानेर अहिले म घरमै भएको अवस्था छ। र अब अलिअलि हाम्रो नीति निर्णयहरू चाहिँ हाम्रो प्राधिकरण नेतृत्वबाट भएको केही निर्णयहरू चाहिँ सार्वजनिक पनि भएको छ, यहाँले पनि जानकारी पाउनु भएको होला। भए पनि खास गरी यो निजी आवास निर्माणमा रहेको यो जटिलतालाई तत्कालै चाहिँ नि समाधान गरिहाल्ने चाहिँ विकल्पमा भने खासै केही नयाँ कुरा आएको चाहिँ मलाई जानकारी छैन र सायद त्यो केही प्रगति भएको जस्तो पनि मलाई लाग्दैन। र अलि इन्फर्मल्ली रूपमा चाहिँ मैले थाहा पाए अनुसार केही जिल्लाहरूमा चाहिँ गाउँहरूमा यस्तो कामहरू चाहिँ सुचारू भइरहेको भन्ने जानकारी पनि मलाई प्राप्त भएको पनि छ। अब त्यो सीमित ठाउँमा भएको कुराले अब एक ठाउँमा भयो होला, अर्को ठाउँको अवस्था के होला त्यसलाई चाहिँ जनरलाइज गर्न चाहिँ त्यति उपयुक्त पनि नहोला, किनभने सानो समस्याले गर्दा पनि यो कामलाई चाहिँ नि अवरोध आउने भएको हुनाले सबै गाउँतिर चाहिँ सहज छ भनेर यसलाई चाहिँ नि मूल्याङ्कन गर्न पनि ठिक नहोला। तैपनि हामीले अब यो लकडाउनको कुनै अब समय सीमा चाहिँ अब यति समयमा चाहिँ यो टुङ्गो पार लाग्ने भन्ने अवस्था पनि छैन। अब हामीले यसलाई चाहिँ अब हामीलाई प्राधिकरणलाई तोकिएको कार्यकाल अब लगभग चाहिँ नि अब टुङ्गिन लागेको अवस्था र अब सरकारले थप्न सक्ने थप 1 वर्ष थप्ने आधार त छ, तैपनि अब के हुन्छ, अब हाम्रो यो सरकारी खर्चलाई चाहिँ नि अब कम गर्नुपर्ने आर्थिक चाहिँ यो विशेष गरी यो चाहिँ के अरे कोरोना प्रकोपले गर्दाखेरि ठुलो आर्थिक समस्या हामीले झेल्नुपर्ने भएको हुनाले सरकारलाई यो एउटा ठुलो चुनौती पनि छ पुनर्निर्माणलाई चाहिँ नि यथास्थानमै चाहिँ कसरी अगाडि बढाउने भन्ने हामीलाई अब स्रोतको चाहिँ ठुलो समस्या हुनेवाला पनि छ। अब एकातिर त्यस्तो अवस्था छ भने अर्कोतिर हाम्रो पुनर्निर्माणको कामहरू चाहिँ अब खास गरी यो
निजी आवासको पुनर्निर्माण कार्यलाई यसलाई टुङ्गो नलगाई पनि नहुने अवस्था पनि छ। किनभने धेरै जसो अब झन्डै 80-85% प्रगति हुने अवस्था त छ। अब निर्माणको क्रमलाई टुङ्गिने क्रमलाई जोड्दाखेरि सम्पन्न हुने चरणमा रहेका घरहरूको सम्बन्धमा तैपनि अझै बाँकी घरहरूलाई हामीले टुङ्गो लगाउनु पर्ने पनि छ र हामीले थप चाहिँ नि लाभकारी बनाइरहेको अवस्था पनि छ। अब कतिपय अब धेरै व्यक्तिहरू गैर लाभकारीमा सूचीकृत भएका हुन पुगेका व्यक्तिहरू अब फेरि अन्तिम विकल्पको रूपमा चाहिँ पुनरावेदन प्रक्रियामा जाने चरण भर्खरै सुरुवात भएको अवस्था पनि थियो। हामीले यो लाभकारी बनाउने प्रक्रियालाई अब यो पुनरावेदन दर्ता हुने कार्यालय समेत प्रक्रियालाई समेत यो जेठ 15 सम्ममा चाहिँ एउटा डेडलाइन समय सीमा दिएर यसलाई छिटो चाहिँ नि पुनरावेदन प्रक्रियामा आउने वातावरण बनाउने भन्ने हाम्रो चाहिँ तयारी पनि थियो। अब यो अकस्मात चाहिँ यो लकडाउन घोषणा गर्नुपर्ने अवस्था र लकडाउन भएको अवस्थाले गर्दाखेरि यो पनि हामीले सोचे जस्तो यसलाई चाहिँ हामीले टुङ्ग्याउन सक्ने अवस्था भएन। र अहिले अब यो म्यादको कुरा जुन सुमनजीले चाहिँ उठाउनु भएको छ, समय तालिका त अब यो निसन्देह अब यो बढाउनै पर्ने अब हुन्छ होइन। किनभने अब यो काम गर्ने बाटो अवस्था नै छैन। यसको अन्तिम निर्विकल्प चाहिँ यसको समय तालिका एक्सटेन्ड गर्नु नै हो। यसमा चाहिँ अब ढुक्क हुँदा नै हुन्छ। अब अन्य निर्माणका सामग्री अभावका कुराहरू पनि अब यो चाहिँ एउटा पुनर्निर्माण मात्रै होइन, अब यहाँ जनजीवनै चाहिँ नि आक्रान्त हुने अवस्था भएको हुनाले यसलाई पनि अब पुनर्निर्माणको प्रक्रियालाई मात्रै भनेर अहिले सरकारले निर्माण सामग्रीहरूलाई चाहिँ केही खुकुलो त बनाएको जस्तो लाग्छ, सामानहरूलाई कुनै अवरोध भएको जस्तो त लाग्दैन। तैपनि मान्छेहरूलाई चाहिँ अब त्यो सामानहरू सबै व्यवस्थापन जुटाउनु पर्ने समस्या चाहिँ छ। मान्छे अब घरबाट बाहिर निस्किनै नपाउने भइसकेपछि, अब ठाउँ चाहिँ अवरोध हुने अवस्था भइसकेपछि यो पनि त्यति सहज विषय पनि हो जस्तो लाग्दैन। मैले सरलाई यसमै अलिकति रोकेँ सर। यो जुन समय चाहिँ यसै एक्सटेन्सन हुन्छ, थपिन्छ भन्ने सन्दर्भलाई मैले अलिकति जोड्न खोजेको कुरा के हो भनेदेखि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणलाई कोही 1 वर्षको समय चाहिँ बढाउने प्रक्रिया कुनै अगाडि बढेको छ कि, अथवा यो चाहिँ खालि चाहिँ हामीले एउटा रूपमा मात्रै राखेर यसलाई अगाडि कसरी बनाइन्छ यसको कुनै केही मैले यसको कार्यकाल भन्दा बाहिर अहिले मैले चाहिँ कुरा गरिराखेको छैन हैन। अहिले हामीले यो असारसम्म अन्तिम भनेर चाहिँ जुन हामीले समय सीमा असार होइन मङ्सिर त हामीले तोकिसकेका थियौँ तेस्रो किस्ता भनेर होइन। अब हाम्रो मङ्सिरको लास्ट पुसको चाहिँ नि 10-12 गतितिर हो के अरे हाम्रो पुनर्निर्माण प्राधिकरणको कार्यकाल समाप्त हुने। त्यो पिरियडसम्मलाई त हामीले लगभग चाहिँ नि अब घोषणा गरिसकेका थियौँ समय, एक खालको चाहिँ समय तालिका होइन। अब त्यो तालिकाभित्र हामीले अहिले पनि हामीले त्यो तोके पनि हाम्रो 7 महिना जस्तो समय त अहिले पनि हाम्रो छ होइन, 7-8 महिना। त्यो पिरियडभित्रलाई मात्रै मैले यो चाहिँ समय तालिका अहिले चाहिँ यो स्वतः बढ्छ भन्ने हिसाबले मैले भने हो होइन। त्यस पछाडिको चाहिँ मैले परिकल्पना गरेको छैन। त्यो चाहिँ अब फेरि अब त्यो सरकारले गर्ने कुरा हो होइन। अब त्यो हामीलाई चाहिँ कानुनी रूपमा थप्ने, सरकारलाई कानुनी रूपमा थप्ने चाहिँ एउटा आधार पनि छ अहिलेलाई। र अर्को अन्य समस्याले गर्दा पनि अब यसलाई चाहिँ कसरी गर्ने, टुङ्ग्याउनु त टुङ्ग्याउनु नै भयो। अब भोलि चाहिँ राज्यले अन्य निकाय मार्फत, अन्य विकल्प मार्फत यसलाई चाहिँ नि यो कामलाई पुरा गर्न पनि सक्छ होइन। यो यत्तिकै छोड्ने कुरा त हुँदैन। प्राधिकरणको जुन अहिले यसरी जसरी भइरहेको छ त्यसरी नभए पनि अन्य तरिकाबाट, अन्य कुनै संस्थाबाट, कुनै चाहिँ हाम्रो अरू सरकारी संस्थाहरूलाई चाहिँ नि यसको अधिकार सबै हस्तान्तरण गरेर त्यसलाई सम्पादन गर्ने अवस्था पनि हुन्छ होइन। अब यो निजी आवासको सन्दर्भमा खास गरी अब यो सरकारी यो के अरे यो पुनर्निर्माण जुन सरकारी स्ट्रक्चरहरूको कुरा छ, यसको त त्यति गाह्रो छैन। यो चाहिँ अब हाम्रो चाहिँ रेगुलर एजेन्सी मार्फत सम्पादन गराउन अहिले पनि त्यसको कामहरू भइरहेको छ। हाम्रो धरहरा लगायत केही महत्त्वपूर्ण चाहिँ
सम्पदाहरूको पुनर्निर्माणको काम चाहिँ निरन्तर चलिरहेकै छ। यो निजी आवासको जटिलतालाई मात्रै मैले चाहिँ यहाँ इङ्गित गर्न खोजेको। यहाँहरूको जिज्ञासा पनि यही नै हो होइन? हजुर, मैले थोरै जोडेँ सर फेरि यसैमा, जुन अहिले पुनर्निर्माण प्राधिकरणले चाहिँ अब गुनासोको चाहिँ जतिसक्दो चाँडो चाहिँ यो चाहिँ फर्स्योट गरिसक्ने, त्यस पछाडि बाँकी चाहिँ पीडितहरू चाहिँ पुनरावेदनको माध्यमबाट आउने भनेर जुन नीति लिइरहेको छ, यसै सन्दर्भमा गुनासोको अवस्था कुन ठाउँमा पुगेको छ, अब यसको चाहिँ फर्स्योट हुन लागि बाँकी छ कि छैन, यसको यो बिचमा काम भइरहेको अवस्था छ कि छैन, के छ सर? यसको बारेमा अलिकति प्रश्न हुन पाएदेखि राम्रो हुन्थ्यो। यो गुनासो चाहिँ हामीले जुन छुट तथा पुनर्जाँच सर्वेक्षण 75-76 भनेर हामीले गत साल जुन सर्वे गरेका थियौँ, त्यसलाई चाहिँ त्यसको नतिजा लगभग आइसकेको अवस्था थियो। हामीले 1,89,000 डेटा लिएका थियौँ घरधुरीको। त्यसमध्ये हामीले 5,000 जति चाहिँ हामीलाई अलिकति त्यो डेटाको प्रब्लमले गर्दाखेरि हामीलाई निर्णय गर्न चाहिने जुन आधार हुन्छ चाहिँ हामीले डेटा लिँदाखेरि त्यसमा चाहिँ त्यो क्ल्यारिटी नभएको कारणले, डेटा नै अपूर्ण भएको कारणले हामीले त्यो निर्णय गर्न सकेका थिएनौँ। त्यसलाई चाहिँ हामीले फेरि फिल्डमा गएर सम्बन्धित फिल्डमा खटिएको चाहिँ इन्जिनियर मार्फत पुनः चाहिँ सर्वे गरेर जो व्यक्तिको चाहिँ त्यो समस्या भएको थियो त्यो व्यक्तिहरूको मात्रै, नयाँ कसैको होइन भनेर हामीले निर्णय गरिवरी त्यो कार्यान्वयनको लागि पठाइ पनि सकेका थियौँ। तर अब यही लकडाउनको कारणले त्यो पनि सम्भव भएन र त्यो चाहिँ अहिले फेरि चाहिँ त्यसलाई चाहिँ पुरानै तरिकाले जसरी चाहिँ हाम्रो इन्जिनियरहरूबाट चाहिँ विश्लेषण भइरहेको थियो, त्यो उसबाट हामीले चाहिँ फिल्डमा गएर लिएको डेटा त्यही तरिकाले अहिले चाहिँ इन्जिनियरहरूबाट चाहिँ हेर्ने काम भइरहेछ भन्ने चाहिँ मैले अस्ति सुनेको थिएँ। तर अब यो के भयो त्यसको बारेमा मलाई पनि त्यति त्यो पुरानो फिल्डबाट फेरि ल्याउने भने डाटा चाहिँ अब लिने कि नलिने होइन, त्यसबाट सम्भव नहुने भएर फेरि चाहिँ अब जे हुन्छ अब जे छ त्यसैलाई चाहिँ उ गरेर एउटा टुङ्गो लगाइदिउँ। अब भोलि उहाँहरू यदि चाहिने वास्तविक पीडितै हुनुहुन्छ भने पुनरावेदन प्रक्रियामा जान पाउनुहुन्छ, त्यसबाट चाहिँ उहाँहरूको निर्क्युल हुन्छ नै भनेर चाहिँ त्यसरी सोचेको नि हुनसक्छ होइन। तर त्यसको चाहिँ निर्णय भएको छैन, त्यो अलिकति बाँकी छ। र अब चाहिँ वास्तविक पीडितहरू छुटे भने पनि जहाँ कि पुनरावेदनको थ्रोबाट आउनु पर्यो भन्ने कुरा नै हो होइन सर? हो हामीले अब त पहिलेदेखि नै चाहिँ अब परिकल्पना गरेको। अब यदि प्रशासनिक हिसाबले प्राधिकरणले चाहिँ नै टुङ्गो लाउन नसकेको अवस्थामा पुनरावेदन समिति मार्फत चाहिँ न्याय प्राप्त हुनेछ भन्ने हिसाबले नै हामीले अहिलेसम्म त्यो सोचले चाहिँ काम गर्दै आएका छौँ। अब त्यो केसमा पनि अब नयाँ सर मार्फत पनि र प्राधिकरणसँग पनि मैले चाहिँ के यो अर्को चाहिँ पुनरावेदनसँग जोडिएको विषय के जोड्न चाहेँ भने सर, वास्तवमा यो पुनरावेदन भनेको त एउटा हिसाबको अदालती प्रोसेसै हो। यसको लागि भनेको चाहिँ प्रमाणहरू चाहिने, अरू चाहिँ तपाईँको फर्म भर्नको लागि पनि एउटा चाहिँ ढाँचामा निश्चित चाहिँ ढाँचामा भर्नुपर्ने, यसो भएको कारणले गर्दाखेरि भनेको वास्तविक पीडितले त यो त्यो चाहिँ पहिलो कुरा भनेको पुनरावेदनको फर्म भर्नै नसक्ने, त्यस पछाडि आएर भनेको चाहिँ यससँग चाहिँ आवश्यक पर्ने सम्पूर्ण विवरणहरू चाहिँ डाटाहरू पनि चाहिँ जुटाउन नसक्ने, यसो भएको कारणले गर्दाखेरि यो असाध्यै झन्झटिलो पनि लामो समय लाग्ने पनि भएको कारणबाट भनेको यसबाट चाहिँ पुनरावेदन वास्तवमा चाहिँ यो त सफल छैन। अहिले पनि कति पुनरावेदन भएका छन्, त्यसमध्येमा चाहिँ थोरै मात्रै पुनरावेदनबाट चाहिँ मानिसहरू चाहिँ के भएका छन् भन्दा लाभान्वित भएको छन्। त्यसै कारणले गर्दाखेरि यसलाई अलिकति सहजीकरण गर्ने, यसलाई अलिकति सजिलो बनाउने भन्ने हिसाबले प्राधिकरणले केही सोचेको, केसको बारेमा कुनै योजना बनाएको अवस्था छ कि छैन सर? त्यो यहाँले जुन विषय उठाउनु भयो त्यो एकदम सान्दर्भिक छ। यो हामीले पनि महसुस गरिरहेका छौँ। यस सम्बन्धमा प्राधिकरणले पनि पुनरावेदन समितिको चाहिँ अध्यक्ष, समितिको सचिवालय, समितिको अध्यक्ष लगायत जुन माननीय न्यायाधीशहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ प्राधिकरण सिइओ साहबको चाहिँ कार्यकक्षमा बोलाएर धेरै पटक चाहिँ त्यो विषयमा छलफल पनि भएको छ। म पनि त्यो छलफलमा चाहिँ सहभागी हुने अवसर पाएको थिएँ। अब यसलाई चाहिँ
अब प्राधिकरणले अब पुनर्आवेदन समितिबाट चाहिँ पाउँछ। अहिले हामीले जे गरे नि हुन्छ भन्ने कुरा त यो चाहिँ होइन, सान्दर्भिक पनि होइन। पीडितले त अब पाउनुपर्छ भन्ने नै हो। तैपनि अब हामीले सधैँभरि त्यसैलाई केलाएर झन्झन बल्झाएर फेरि चाहिँ नि अब यो मान्छे कतै न कतैबाट पीडित त भएकै हुने अवस्था देखियो होइन। अब यसलाई छिटो पनि गर्नुपर्ने छ होइन। सम्बन्धित मान्छे वास्तविक मान्छेले चाहिँ पाउने अवस्था पनि हामीले सिर्जना गर्नुपर्ने छ। त्यो हिसाबले अब कसरी छिटो चाहिँ पीडितले न्याय पाउने होइन र वास्तविक मान्छे नछुट्ने कसरी हुन्छ भन्ने हिसाबले त्यसरी सबैलाई चाहिँ सम्बन्धित चाहिँ नि माननीय न्यायाधीशहरूलाई चाहिँ राखेर छलफल हुँदाखेरि अब हामीले चाहिँ अब सकभर पुनर्आवेदनको प्रकृति चाहिँ एउटै खालको अहिले जुन अहिले पछिल्लो चाहिँ सर्वेबाट चाहिँ जसरी गैर लाभरेमा पर्नु भएको छ धेरै जसोको अवस्था चाहिँ समान अवस्थाको जो पनि चाहिँ पीडितहरू हुनुहुन्छ उहाँहरू एउटै अवस्थाले गर्दाखेरि नपाउने अवस्था भएको, किनभने त्यो केसको अवस्था समान भनौँ न। जस्तो अब खाली जग्गा को फोटो खिचाए सम्बन्धित पीडितले सर्वे गर्दाखेरि कुनै चाहिँ नि खाली चाहिँ घर थियो जस्तो अथवा केही पनि थिएन भने जस्तो चौर जस्तो बारी जस्तो त्यस्तो खाली जग्गा खिचाएको केसहरू धेरै रहेछ त्यसमा। त्यस्तो केसलाई अब एउटै चाहिँ तरिकाले सरल तरिकाले, किनभने त्यसमा त सबै मान्छेको एउटै केस एउटै अवस्था भयो होइन। त्यसलाई कसरी पुनर्आवेदन समितिले चाहिँ नि इजलासबाट चाहिँ कसरी टुङ्ग्याउने लाई चाहिँ कसरी गर्न सकिन्छ भन्ने विषय चाहिँ त्यसमा अलिकति महत्त्वपूर्ण थियो होइन। त्यो चाहिँ हामी त्यसलाई चाहिँ एउटा के अरे टिम बनाएर पहिले चाहिँ नि इन्जिनियरहरू अथवा आवश्यक जनशक्तिहरू अरू नन के अरे लेगल मान्छेहरू भनौँ न, यो के अरे फैसला गर्ने जुन कोर न्यायाधीशहरू हुनुहुन्छ उहाँहरू बाहेक अरू जनशक्तिहरू लाई चाहिँ नि राखेर इन्जिनियर लगायतका त्यो केसहरू ट्याग चाहिँ नि सर्टिङ गरेर चाहिँ नि त्यो जति छ 10,000 छ 20,000 छ तिनीहरूको एकदम छिटो तरिकाले छोटो तरिकाले चाहिँ नि यसलाई चाहिँ टुङ्ग्याउने सम्बन्धमा काम अगाडि बढाउने भन्ने कुरा पनि त्यहाँ भयो होइन, निचोडको रूपमा। त्यो हिसाबले गर्दा त अलिकति अब राम्रै पनि हुन्छ कि मान्छेले छिटो न्याय भन्दा पनि छिटो हुन्छ कि हुन्न भन्ने कुरा मुख्य चासो छ अझ। त्यो कुरा ठिकै जस्तो पनि लाग्यो मलाई चाहिँ। त्यो भएर अब त्योभन्दा बेगर अब हामीले अब सबै कानुनी प्रक्रियालाई चाहिँ नि अनदेखा गरेर इग्नोर गरेर हामीले चाहिँ पीडितलाई छिटो न्याय दिउँ भनेर अब त्यो पुनर्आवेदन समितिको सचिवालयले गर्न सक्ने कुरा त छैन। अब रमेश सरले अघि उठाएको कुरा एकदम सही सान्दर्भिक छ। अब हाम्रो कानुनी उता चाहिँ सबै अङ्ग पुर्याएकै हुनुपर्छ सबै चाहिँ केसमा। भोलि त्यस पछाडि उनीहरू फेरि जाने अवस्था पनि हुँदैन। त्यो भएर पीडित मान्छे सकभर छुटाउनु हुँदैन। अब अहिले मैले पुनर्आवेदन समितिको सम्बन्धमा यति नै भन्न चाहे। यहाँले अरू केही छ भने सम्बन्धमा फेरि राख्न सक्नुहुन्छ। हजुर सर, मैले यसमा फेरि अर्को के जोडेँ भने सर, जस्तो के रह्यो भन्दाखेरि प्राविधिकहरूले गरेको चाहिँ कमजोरीका कारणले होस् वा लापरवाहीको कारणले होस् वा विविध अन्य कारणले केही वास्तविक पीडित चाहिँ छुट्ने अवस्था र कहिले चाहिँ गलत डाटा र विवरणहरू पेश गरेर चाहिँ अनावश्यक रूपमा राज्यको चाहिँ सुविधा लिइराखेको भनेर पनि ठाउँ ठाउँबाट चाहिँ विभिन्न खालका गुनासोहरू हामीले सुन्यौँ। यस सन्दर्भमा चाहिँ अब यो चाहिँ हाम्रो पुनर्निर्माण प्राधिकरणले कुनै संयन्त्रहरू चाहिँ बनाएर अनुगमन गर्ने, अरू छानबिन गर्ने, अब राज्यको चाहिँ गलत हिसाबका चाहिँ विवरणहरू पेश गरेर चाहिँ सुविधा लिएका मान्छेहरूलाई चाहिँ अब एउटा चाहिँ कारबाहीको दायरामा ल्याउने यसतर्फ पनि केही सोचेको छ कि छैन, के छ सर? यसको बारेमा पनि प्रश्न पारिदिनु भएदेखि हामी चाहिँ लाभान्वित हुने थियौँ। अब यो हजुरले भने जस्तो इस्यु त यो सुरुदेखि नै चाहिँ हामीले सुन्दै आएको पनि हो होइन। अब वास्तविक मान्छेले पाएनन् भन्ने कुरा पनि अब प्राधिकरणको तहबाट चाहिँ नि अब हामीले निर्णयको लागि चाहिँ जुन आधार बनाउँछौँ अब त्यो आधार बेगर चाहिँ हामीले कसैको चाहिँ अब कुरा सुनेर होइन कसैबाट प्रभावित भएर हामीले चाहिँ नि अब निर्णय गर्ने अवस्था पनि भएन होइन। त्यो हुनु पनि हुँदैन।
त्यो हिसाबले कोही वास्तविक मान्छे अब नपाउने भयो, अब गलत सर्वेको कारण, इन्जिनियरको चाहिँ बदमासीको कारण, अब त्यो यहाँ अब त्यो चाहिँ भिन्न प्रक्रिया। किनभने मान्छे यहाँ हामीलाई जुन डेटा आयो त्यो डेटा बेगर हामीले उहाँ फिल्डमा चाहिँ यस्तो रहेछ, यहाँ चाहिँ इन्जिनियरले गलत गरेर छ भनेर हामीले तत्काल सच्याउन सक्ने अवस्था चाहिँ हामीले त्यसबाट परिकल्पना गरेनौँ। त्यही अवस्थालाई चाहिँ नि, त्यही गल्तीलाई चाहिँ हामीले न्यायिक प्रक्रियाबाट मात्रै टुङ्ग्याउन सकिन्छ भन्ने हिसाबले हामीले त्यसलाई चाहिँ नि पुनर्योजना समिति मार्फत गरिने भन्ने हिसाबले चाहिँ नि काम गर्दै आयौँ। अहिले पनि त्यही हो विकल्प होइन। र चाहिँ अब गलत मान्छेले लिएको, अब यो भइराखेको भन्ने कुरा चाहिँ अब हामीले गएर फिल्डमा गएर कोही स्याम्पल गरेर हेर्ने भन्ने कुरा चाहिँ अब सम्भव होला होइन। अब त्यो अहिलेसम्म हामीलाई त्यो चाहिँ नि समय पनि हामीलाई अहिलेसम्म अब अनुकूल समय चाहिँ हामीले प्राप्त गर्न सकेका छैनौँ। हामीले त्यसरी छानबिन गरेर के कस्तो रहेछ अवस्था भनेर। अब हामी यो गुनासोको चाहिँ, किनभने अहिले पनि हामी चाहिँ वास्तविक मान्छेहरू छुटेको, अझै गुनासो दर्ता गर्न छुटेको भन्ने समस्या अहिले पनि हामीले झेलिराखेको अवस्थाले गर्दाखेरि त्यतापट्टि हामीले अहिलेसम्म सोच्न पाएको छैनौँ। यदि अब कसैले चाहिँ नि अब सम्बन्धित चाहिँ नि अब गलत गर्ने मान्छेले त राज्यको ढुकुटी हिनामिना गरेको कुरा हो होइन। अन्य सरकारवाला भनेको त्यसमा चाहिँ अन्य नागरिकहरू त्यो के अरे सम्बन्धित त्यो गलत भएको छ भन्ने चाहिँ जानकारी पाउने व्यक्तिले उजुरी गर्नुभयो भने त्यसको चाहिँ हामीले छानबिन गर्ने र त्यसलाई चाहिँ कारबाही गर्ने काम चाहिँ हामीले गरिरहेका छौँ। सर पुनरावृत्ति गराएँ सर। अघि सुमन सरले एउटा क्वेसन राख्नु भएको थियो सर, वैदेशिक रोजगारी क्वेसनमा पनि आउँदैछु म। अब यो विदेशबाट फर्केर आएको व्यक्तिहरूलाई भनेर अहिले त्यसरी चाहिँ प्राधिकरणले त्यस्तो केही सोच बनाएको जस्तो मलाई, हुन त म आफै पनि अपडेट छैन होइन, मलाई त्यहाँको बारेमा खासै जानकारी छैन, मिडियाबाट पनि त्यस्तो त्यो बारेमा कुनै कुरा आएको जस्तो मलाई लाग्दैन। यसको विषयमा चाहिँ अब पछि चाहिँ यो तत्काल अब आउने क्रम सुरु भइसकेपछि अब त्यो बन्न सक्ला। त्यो त अब विभिन्न क्षेत्रमा, यो क्षेत्रमा मात्रै नभइकन राज्यका सबै क्षेत्रमा चाहिँ अब यी व्यक्तिहरूको सम्बन्धमा व्यक्तिहरूलाई कसरी चाहिँ इङ्गेज गराउने होइन, के अरे रोजगार बनाउने भन्ने कुरा त राज्यले समग्र रूपमा एउटा नीति निर्णय गर्ने कुरा हो। सर मैले अर्को एउटा दुईटा प्रश्न पनि यसैमा जोडेँ। जस्तै अर्को कुरो भनेको नगरपालिका र गाउँपालिकासँग हामीले केही समय अगाडि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले चाहिँ के कारणले घर बनाउन सक्नु भएन, कारणसहित उचित कारणसहित निवेदन गर्नु होला भनेर निवेदन माग भएको थियो। त्यो निवेदन चाहिँ प्राधिकरणसँग पुग्यो कि पुगेन, त्यो निवेदनमा परेका समस्याहरूको कारणले चाहिँ जनताहरूले घर बनाउन पाएका छैनन्, भूकम्प पीडितहरूले घर बनाउन पाएका छैनन् भने त्यो विषयवस्तुहरूको सन्दर्भमा चाहिँ के कस्तो प्राधिकरणले के कस्तो गरिरहेको छ त्यो कुरा एउटा। अनि अर्को भनेको प्रबलीकरण सूचीको जुन छ नि पछिल्लो चरणमा निर्णय चाहिँ भयो, त्यो कार्यान्वयनको प्रक्रियामा कहाँ पुगेको छ। जस्तै प्रबलीकरण मा जाने मान्छेले प्रबलीकरण गर्न पाउने, पूर्ण रूपमा क्षतिमा जान पाउने मान्छेले पनि क्षति छ भने नि प्रबलीकरण नगरिकन पनि पूर्ण रूपमा जान चाहन्छ भने उसले पहिला आफूसँग भएको घर चाहिँ भत्काएर अनि पूर्ण क्षतिको लाभग्राहीमा कायम गरी पाऊँ भनेर जाने कुरा, त्यो इस्युहरू चाहिँ कतिको प्राधिकरणबाट कतिको फैसला भयो। अनि अब बाँकी रहेको गुनासोहरू कति फर्चोट हुन, अब बाँकी रहेका गुनासोहरू जति लिएका थिए त्यो लिइसकेको त राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा आइसक्यो पनि होला। त्यो आइसकेका कुराहरू चाहिँ डाटाबेसबाट निर्णय गर्ने कुराहरू थियो हामीले पहिला बुझ्दाखेरि पनि धेरै कुराहरू। त्यो कुराहरूलाई चाहिँ हामीले अहिले कन्ट्याक्ट टु म्यान जान नपरिरहेको अवस्थामा यो गुनासो फर्चोटको काम चाहिँ हामीले गर्न सक्ने स्थिति छ कि छैन, त्यो अवस्थामा अब गुनासो कति बाँकी रहेको छ, त्यो सन्दर्भमा यो तीनटा समस्याको सन्दर्भमा चाहिँ मैले सरलाई अलिकति विनम्रताका साथ अनुरोध गरेँ लालबहादुर सरलाई। धन्यवाद सुमनजी। यो जुन चाहिँ घर बनाउन नसकेकाहरूलाई चाहिँ यो पालिकाले पत्रचार गरेछ कि ओडाले?
हजुर पालिकाले पहिला मागेको थियो नि नगरपालिका वडा मार्फतबाट मागेको थियो वडाबाट मार्फतबाट प्राधिकरणको जिल्ला स्थित अफिसमा जिमाले अफिसमा पुग्थ्यो त्यसपछि त्यो के कारणले घर बनाउन सक्नु भएन तपाईँले कारणसहित उचित कारणसहित तपाईँ प्राधिकरणमा दिनु होला भनेर भनेको थियो वडा मार्फतबाट निवेदनहरू लिइरहेको अवस्था थियो यो कारणले मैले आजसम्म घर बनाउन पाइनँ त्यो भएर मलाई यति समयभित्रमा म घर बनाउन तयार छु भनेर एक हिसाबले प्रतिबद्धता सहितको त्यो पत्र मागेको थियो त्यो पत्रको सन्दर्भमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा आइपिओ कि आइपिएन त्यो पत्रको जानकारीहरू र त्यो पत्रको सन्दर्भमा चाहिँ भयो के भन्ने कुरा केही जानकारी भयो भने 2-4 जना मान्छेहरूले भनेर आएको थियो होइन त्यो अब स्थानीय तहबाट जुन पत्रचार भयो त्यो चाहिँ अब हामीले चाहिँ अब के अरे प्राधिकरण पठाउनु भनेर चाहिँ नि त्यसरी ताकेत लगाएको अवस्था हो जस्तो चाहिँ मलाई लाग्दैन यसको बारेमा मलाई हामीले चाहिँ स्थानीय तहलाई चाहिँ पत्रचार गरेका छैनौँ अब यो विषय चाहिँ अब यो समय तालिकाको विषय धेरै पहिलेदेखि चल्दै आएको हुनाले अब के अरे यो कार्तिकतिर चाहिँ नि म्याद थप्ने बेलामा अलिकति चाहिँ नि हरेक पटक म्याद पनि हामीले त्यो के कारणले चाहिँ बनाउन समयमा बनाउन कुरा त हामीले म्याद थप्दा गरिराखेकै छौँ होइन यसमा हामीले छुट्टै यसरी चाहिँ प्राधिकरणमा त्यसको चाहिँ पठाउने भनेर त्यसरी पत्रचार गरेका चाहिँ छैन अब त्यो चाहिँ स्थानीय तहले वडाले आफ्नो हिसाबले चाहिँ नि अब उनीहरूलाई चाहिँ नि छिटो घर बनाउनलाई झकझकाउने होइन नबनाउनेहरूको चाहिँ लगतपट्टा गर्ने यो सम्बन्धमा उनीहरूले पहिले राम्रोसँग गरिराखेको अवस्था पनि छ कसैले चाहिँ नि म्याद हुँदै पनि कसैले चाहिँ अब म्याद सकियो भनेर चाहिँ हामीले भन्दा पनि प्राधिकरणले भन्दा पनि स्थानीय तहले कडाउ गरेको अवस्था पनि छ अब यो सम्बन्धमा अब स्थानीय तहले हामीलाई अहिलेसम्म पठाएको हामीलाई कुनै त्यस्तो के अरे विवरण निवेदन कुनै आएको छैन अब सायद उता अब सिएलपिआईतिर मागेका थिए कि होइन केन्द्रीय आयोजना कार्यान्वयन इकाइले त्यतातिर पठाएको पनि हुन सक्ला अब त्यो केसमा अब किनभने अहिले हाम्रो म्यादको कुरा त चलिरहेको छ नि त म्याद मान्छेले अब घर बनाउन नपाउनेहरूले किनभने कसैको अब जेन्युन कारणले चाहिँ नि बनाउन नसकेको अवस्था पनि छ कसैको अब बनाउन सक्ने हुँदाहुँदै पनि नेग्लिजेन्स गरेर बनाउन नबनाएको अवस्था पनि छ त्यो हिसाबले हामीले अहिले त्यो दुईटालाई चाहिँ नि अलग गरेको अवस्था छैन किनभने हामीले त म्याद त थप्दाखेरि त समग्र कि कसैले चाहिँ नि बनाएको छैन भने अब उसको कारण खोज्ने भनेपछि त अब मान्छेको जेन्युन कारण स्पष्ट के अरे कुनै कारणले उसले बनाउन नसकेको अवस्था पेश गर्यो भने त उसको त म्याद त थप्नुपर्ने हुन्छ भने पनि हामीले अहिले त्यो उनीहरूले पठाएको आधारमा कसैको थप्ने कसैको नथप्ने त्यस्तो केही गरेको छैनौँ हामीले अब इन जेनरल चाहिँ म्याद बढाउँदाखेरि सबैको बढाउने अहिले पछिल्लो अवस्थामा नि हामीले फेरि म्याद चाहिँ तोकेका थियौँ होइन तोकेका म्याद त अब यतिकै चाहिँ नि अब यो अवस्थाको कारणले चाहिँ नि अब कारण हुने अवस्था भएन त्यो विषयमा अब फेरि पनि अब अलिकति सहज भइसकेपछि त्यसको सम्बन्धमा फेरि चाहिँ माथिबाट अब के निर्देशन हुने अब टुङ्गो लाग्ने अवस्था हुन्छ प्रबलीकरणको अहिले चाहिँ नि हामीलाई अब सङ्ख्या त धेरै नै छ झन्डै 80,000 जति सङ्ख्या छ हामीसँग प्रबलीकरणको अब त्यो मध्ये थोरै त्यसमा अब प्रबलीकरण गर्ने मान्छेहरू चाहिँ अब एकदमै थोरै मात्रै हुनुहुन्छ हामीले जाने अनुसार अलि किनभने अब पछि गर्ने कुरा भने भिन्दै कुरा हो अहिलेसम्म भएको जति पनि चाहिँ रिजल्ट प्रगतिको कुरा छ त्यो चाहिँ अलिकति नगर्ने नै छ त्यो लगभग अब सबै जसो मान्छेहरू चाहिँ घर भत्काएर नयाँ बनाउँछु भन्ने उसमै सोचमै हुनुहुन्छ होइन त्यो खालको चाहिँ नि माहौल अब गुनासो हल्ला हामीले सुनिराखेकै छौँ त्यसमा त्यो अनुसार हामीले चाहिँ अब जसले पुरानो घर भत्काउने र नयाँ घर डिपिसीसम्म गरेकोलाई पुनर्निर्माणमा लाने भनेर चाहिँ हामीले पत्रचार निर्णय गऱ्यौँ र त्यो अनुसार अहिले त्यो निर्णयको क्रम चाहिँ अलिकति बढिरहेको थियो पछिल्लो उसमा चाहिँ हामीले झन्डै 1200 जति चाहिँ प्रबलीकरण लाभग्राहीलाई पुनर्निर्माण लाभग्राहीमा परिवर्तन पनि गरिसकेका थियौँ हामीसँग अहिले अझै पनि निर्णय गर्नुपर्ने त्यस्तो चाहिँ नि उच्च के अरे
जिल्लाबाट प्राप्त भएका चाहिँ विवरणहरू हामीसँग 700-800 चाहिँ नि हामीले निर्णय गर्नुपर्ने अवस्थामा चाहिँ केलाउँदै पनि थियौँ। अस्ति पनि गएर हामीहरू के अरे सर्टिङ गऱ्यौँ त्यो नावलीहरू हामीलाई चाहिँ हाम्रो निर्णयअनुसार आएको छ कि छैन डकुमेन्ट होइन, त्यो अनुसार चाहिँ त्यो पनि निर्णय होला। अब त्यो अलिकति केही अनुकूल हुने बित्तिकै त्यो पनि निर्णय हुन्छ र अहिले चाहिँ जिल्लाबाट आउने क्रम चाहिँ रोकिएको छ। अब मान्छेहरू अब झन् अहिले त बर्खा पनि लाग्यो, अब अवस्था यस्तो जटिल छ, अब यसको चाहिँ अलिकति टाइम त यसमा झन् धेरै लाग्ने भयो। हामीलाई निर्णय गर्न पनि समय लाग्छ किनभने सङ्ख्या ठुलो छ। हामीले अहिलेसम्म जम्मा 1600-1700 जति मात्रै परिवर्तन गरेका छौँ प्रबलीकरण लाभरलाई पुनर्निर्माणमा। हजुर, कार्यकारी समितिबाट निर्णय भएको त्यति मात्रै छ। त्यो भएर यो चाहिँ हामीलाई पहिलेदेखि नै अब जटिल विषयको रूपमा थियो। अहिले पनि हामीले अब किनभने अब नीतिगत रूपमा एकैचोटि यिनीहरूलाई पुनर्निर्माण लाभरमा लाने भन्ने कुरा पनि अलिकति नमिल्दो नै भयो किनभने एक चरण त हामीले सबै चाहिँ के अरे कार्यविधि तथा के अरे प्राविधिक रूपमा चाहिँ मूल्याङ्कन गरेर कार्यकारी समितिबाट निर्णय भइसकेका विषय हो होइन। हजुर, अब त्यसलाई फेरि चाहिँ हामीले जसरी चाहिँ उ गरेका छौँ नीतिगत व्यवस्था गरेका छौँ त्यही अनुसारै पुर्याउनु पर्ने हुन्छ। त्यसले गर्दा हामीलाई यो विषय चाहिँ पुनर्निर्माणको एकदम ठुलो चाहिँ अलिक चुनौतीकै रूपमा छ। यसलाई अब छिटो गर्नको लागि र अब अहिलेको अब यो गम्भीर असहज अवस्थाको कारणले गर्दाखेरि। हजुर, मैले अर्को प्रश्नको रूपमा सोधेको थिएँ नि मैले, गुनासो अब कति बाँकी छ हामीसँग टोटल गुनासो खर्च गर्न? गुनासो अघि मैले भने जस्तो लाग्छ अब सुन्नु हामी 5000 जति चाहिँ हामीलाई चाहिँ नि आवश्यक निर्णय गर्न आवश्यक पर्ने निर्णय गर्नको लागि चाहिने आधार नभएको चाहिँ हामीलाई एकदम चाहिँ अपूर्ण अरू सबै गुनासोको कुरा सकियो, अरू सबै 5000 बाहेक अरू सबै सकियो। त्यो डेटा चाहिँ हामीले फिल्डबाट ल्याउने भनेको थियो। अहिले फेरि इन्जिनियरले यहीँबाट हेर्दै हुनुहुन्छ अरे भन्ने चाहिँ हामीलाई जानकारी आएको छ। अब त्यो चाहिँ निर्णय भएको छैन, अब त्यो सम्भव छ कि छैन त्यो अलिकति अप्ठ्यारै अवस्था हो। प्राधिकरणको वेबसाइटमा पनि गुनासो भएको जति छ त्यति नै फर्चोट भयो भनेर आएको छ होइन। हजुर, चाहिँ मैले सरलाई सोध्न खोजेँ। होइन त्यो सबै भन्नाले अब अलिक थोरै मात्रै बाँकी छ। ए हजुर, हस्, धन्यवाद सर। अन्जुकलाजीले राख्नु भएको थियो। अन्जुकलाजीले सोधेको विषय चाहिँ अब उहाँले पनि अलिकति मिल्दोजुल्दो नै प्रश्न राख्नु भएको छ। यो नयाँ लाभगराईमा सूचीकृत हुने क्रम त अब हजुर फेरि के थप्न खोज्नु भएको हो भन्नुहोस्। अब जुन हामीले पुनर्निर्माण देख्दा ढाँचामा हुनुपर्छ भन्ने कुरा त्यो त छँदैछ होइन। ढाँचा भावमा पुगेको छैन भनेदेखि त्यो त्यहीँ जिल्लाको अफिसबाट नै त्यो फिर्ता गरिदिने गरेको छ है। अनि त्यसमा मैले अघि भने नि जस्तै भूकम्प पश्चात चाहिँ यो युएनडिपी लगायतका संस्थाहरू आएर चाहिँ त्यो भत्केका संरचनाहरूलाई सफा गर्न सघाउने भनेर जुन आए अनि त्यसपछि त सबै सफा गरिदिइसक्यो। अब पछिल्लो यो गुनासो भरेकाहरूको त अब त्यो कुनै फोटो नै हुँदैन कि देखाउने, जम्मै त्यो अघि हजुरले भन्नुभयो नि त्यो सम्म जमिन मात्रै ताकि उसको घर चाहिँ त्यही जमिन थियो पहिला चाहिँ होइन। अनि अब यस्तो अवस्थामा चाहिँ अब हामीले यो पुनर्निर्माण लेख्न हामीले सहयोग पनि गरिन्छ निःशुल्क नै है। अनि त्यसमा प्रमाणको चाहिँ कतिको आवश्यकता पर्छ त? अब उसँग त कुनै प्रमाणै छैन। अब पहिला जुन भत्केको घरको खिचेको थियो त्यो पनि त्यसै संस्थाका मान्छेले खिचेर गर्दै थियो अरे, उनीहरूसँग केही छैन अरे। अनि अहिले पछि त्यो घर पनि सफा गरिदिइसक्यो, अब त्यो भत्केको कुनै ठाउँ त्यस्तो निशानै छैन कि ताकि त्यो कुरा यहाँ तपाईँले गरिसक्नु भएको छ, म भन्दैछु। त्यो विषय चाहिँ अब घर सफा गरेको युएनडिपीले गरेको अथवा अब नेपाल सरकारले गरेको, अब त्यो सफा कसले गरेको भन्ने विषय गर्नुभन्दा पनि सम्बन्धित मान्छे पीडित हो होइन भन्ने कुराले महत्त्व राख्ने विषय भयो। अब उहाँहरू अब अहिलेको यो हाम्रो पछिल्लो सर्वेबाट पनि उहाँहरू लाभगराईमा पर्न सकेको अवस्था भइसकेपछि उहाँहरू पुनरावेदन प्रक्रियामा चाहिँ जान सक्नुहुने भयो। उहाँहरूलाई पुनरावेदन गर्नलाई कुनै
समस्या छैन र त्यो विषयमा चाहिँ नि पुनर्वेदन समितिले त्यो खाली भए पनि जे भए पनि भत्केको घर ठाडै भए पनि त्यसमा उनले आफूलाई चाहिने अब निर्णय गर्नको लागि चाहिने आवश्यक आधार तयार गरेर अब त्यसको लागि केही न केही अब उसले कानुनी आधार त चाहिँ माग्ला। अब त्यसमा यस्तो गर्दा पनि होला सर, यस्तो गर्दा पनि होला। त्यसमा चाहिँ अब त्यसमा स्थानीय तहले वडाले चाहिँ सिफारिस गरे आधारलाई मान्ने हो कि होइन, सरजमिन मुचुल्कालाई मान्ने हो कि हाम्रो आधार त त्यो नै हो। यति घर छैन भने होइन, अब कसैको चाहिँ नि अब नगरपालिका छ भने त अब घर दर्ता भएको भन्ने पनि होला पहिला होइन। त्यो भएर त्यो केही पनि भयो, आधारै भएन, उपाय नै भएन भन्ने कुरा चाहिँ होइन, सही होइन। त्यो चाहिँ एउटा सिफारिस लिएर जसले भत्काइदिएको हो त्यसले भत्काइदिएको सिफारिस लिएर राखेर त्यसैमा एट्याच गरेर त्यो कुरा पनि विवरण नखुलाइदियो भने राम्रो होला। होइन, भत्काइदिएकोले अब त्यसरी सिफारिस लिएर भत्काएको नहुन पनि सक्छ होइन। अब त्यो भत्काउने कुरा त मान्छेले अब त्यति बेला त अब त्यो जोखिमवाला घर चाहिँ अब हामीले पनि अब जसले देख्यो उसले भत्काउनु भन्नुपर्ने अवस्था थियो होइन। सरकारले पनि भनेकै थियो त्यो चाहिँ अब सार्वजनिक रूपमा चाहिँ सबैलाई जोखिम हुने गरेर त्यो घर त राख्नु भएन, उसले भत्काउनुलाई कुनै दोष भएन। भत्काएको कारणले ऊ लाभदायी नहुने भन्ने पनि होइन होइन। अहिले प्राधिकरणको अहिले पछिल्लो निर्णयबाट चाहिँ नि अलिकति यस्तो अवस्थामा भत्काइसकेका खाली जग्गा देखाएका तिनीहरूलाई चाहिँ नि अहिले त्यो चाहिँ अलिकति निर्णय गर्न अलिक रिस्क नै भयो। किनभने चाहिँ नि अब इन्जिनियरहरूको केही सर्वेयरको कारणले गर्दाखेरि हामीलाई चाहिँ अब धेरै गलत सूचनाहरू चाहिँ प्राप्त भएको अवस्था पनि भयो। त्यो कारणले अब मान्छेलाई अन्दाजी अनुमानको आधारमा लाभदायी बनाउने पनि राज्यको कोषबाट पैसा दिने पनि कुरा पनि भएन। आखिर अब पुनर्वेदन प्रक्रियाबाट उनीहरूले अब के अरे पाउँछन् नै, भोलि उसले चाहिँ नि फेरि हेर्छ भनिसकेपछि त्यसलाई फेरि साह्रै चाहिँ प्राधिकरणले जटिल विधिबाट चाहिँ टुङ्गाउनु पर्छ भन्ने कुरा पनि अब ठिक भएन होइन। त्यो हिसाबले अब त्यो वास्तविक मान्छेले पाउने अवस्था हुन्छ त्यसपछि। र अब यो नयाँ गुनासो दर्ता हुने नहुने, नयाँ गुनासो त अब गुनासो दर्ताको प्रक्रिया त सकियो, गुनासो दर्ता र अब फेरि सर्वेक्षण, नयाँ सर्वेक्षण भन्ने कुरा चाहिँ अहिले अब हाम्रो प्राधिकरणको तहबाट सकिएको अवस्था छ। अब उनीहरूलाई पनि पुनर्वेदन प्रक्रियामा जान सक्ने भनेर प्राधिकरणले निर्णय पनि गरिसकेको छ। एकपटक पनि सर्वेमा चाहिँ सहभागी हुन नसकेकाहरूलाई यदि वास्तविक मान्छे वास्तविक पीडित हो भने उनीहरू पुनर्वेदनमा जान सक्ने भनेर एउटा निर्णय गरिदिएको छ। त्यो निर्णयलाई टेकेर पुनर्वेदनमा जाने हो। र नयाँ गुनासो दर्ताको चाहिँ त्यो त्यसको पनि त्यो ढङ्गले चाहिँ नि समाधान सुनवाई भएको हुने प्रक्रिया चाहिँ व्यवस्था भएको छ। र अर्को चाहिँ अब लाभदायी सूचीकृत हुने क्रम जारी छ। यो त अब हामीले गर्दैछौँ, त्यो त त्यसको लागि त समयको कुरा हो। यो समय एक्सटेन्ड गर्दाखेरि समाधान हुने कुरा छ। अहिले अब हजुरहरूले पेश गरेको चाहिँ समस्याहरूको विषयमा मैले यति नै भने। अहिले निर्मल सर केही समय अरू केही जिज्ञासा छन् कि हाम्रा? अहिले यो बिचमा पनि जस्तो लकडाउनको बेलामा पनि मैले चाहिँ यो दोस्रो किस्ता तेस्रो किस्ता लिने सङ्ख्याहरू चाहिँ बढेको देखिरहेको छु कि किन कसरी भयो सर यो? यो चैत 10-11 गतिको जे डाटा थियो त्योभन्दा अहिले फरक डाटाहरू अथवा हप्ता 10 दिनमा पनि फरक नम्बरहरू बढेको देखिरहेको छु, कसरी सम्भव भयो? सही हो, होइन यो सही हो। अब यो चाहिँ सम्बन्धित पीडित चाहिँ सम्बन्धित कार्यालयमा गएर अब धाएर हुने काम चाहिँ अहिले रोकिएको छ। यदि अब उनीहरूले समयमै चाहिँ नि प्रक्रिया हाम्रो चाहिँ नि पहिलेको जुन प्रक्रिया थियो चाहिँ यो घर मूल्याङ्कन गर्ने अनि त्यसको चाहिँ दोस्रो त्यो आधारमा दोस्रो तेस्रो किस्ता दिने त्यो प्रक्रिया अनुसार आएको जति सम्बन्धित हाम्रो जिल्लाका हरेक पुनर्निर्माण कार्यालयहरू खुलिराखेकै छन् र कोलोनीका पनि खुलिरहेछ, ब्याङ्कहरू पनि खुलिरहेको छन्। त्यो कारणले सबै प्रक्रिया पुगेका चाहिँ व्यक्तिहरूको चाहिँ त्यो किस्ता दिने काम चाहिँ चलिरहेकै छ।
अब भूकम्प पीडितहरूलाई पुनर्निर्माण प्राधिकरणले चाहिँ जीविकोपार्जनसँग जोडिएर पनि केही चाहिँ कार्यक्रमहरू सञ्चालन गर्ने भन्ने कुरा थियो। यो चाहिँ के भइरहेको छ त सर? अब यो कुरा त अब प्राधिकरण स्थापना हुँदैदेखि चाहिँ त्यही अनुसार अब प्राधिकरणले शाखाको समेत व्यवस्था गरेको थियो। अहिले पनि त्यो शाखा छ, जेसी शाखा भन्ने, होइन? हजुर। केही कार्यक्रमहरू स्याम्पलको रूपमा सञ्चालन पनि भए अघिल्लो दुई आर्थिक वर्षमा थोरै। अब खासै स्रोत त थिएन कार्यक्रमको लागि। अलिकति अब दाताहरूबाट चाहिँ सहयोग गर्न चाहेको अवस्थामा चाहिँ कार्यक्रम के अरे जुन उसको लागि चाहिँ सपोर्ट भयो दाताहरूबाट, ती कार्यक्रमहरू केही सञ्चालन पनि भए, सम्पन्न पनि भए भनौँ न, सामान्य स्याम्पलको रूपमा। अब त्यो कृषि सम्बन्धी हजुर र अघिल्लो आर्थिक वर्षसम्म चाहिँ भएको अवस्था भयो। अहिले पनि अलिकति केही बजेट छ भन्ने कुरा चाहिँ सुन्नमा आएको थियो। अझ अलिकति ठुलै राशि अब जिल्ला लेभल, जिल्ला कार्यालयलाई चाहिँ नि अख्तियारी दिने, जिल्लाबाटै सञ्चालन गर्ने भन्ने कुरा पनि सुन्नमा आएको थियो। त्यो चाहिँ यतिकै अहिले हल्लामा चाहिँ यो सम्बन्धमा कुनै कार्यक्रम भएन यसपालि। हुन्छ, हामीले पुनर्निर्माण प्राधिकरणले गरिरहेका गतिविधिहरू र पुनर्निर्माणसँग जोडिएका निकै नै महत्त्वपूर्ण सवालहरूको बारेमा चाहिँ आज छलफल गरेका छौँ, कुराकानी गरेका छौँ। र आज हाम्रो यो कुराबाट भनेको हामीले चाहिँ अरू पीडितहरू समक्ष पनि हाम्रा चाहिँ यो कुराहरू पुग्नेछन् र त्यहाँबाट चाहिँ पीडितहरूले पनि लाभान्वित हुने हामीले अपेक्षा पनि राखेका छौँ। र आज हाम्रो चाहिँ निमन्त्रणालाई स्वीकार गरेर हामीसँग आएर असाध्यै महत्त्वपूर्ण र सान्दर्भिक विषयवस्तुहरू राखिदिनु भएकोमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरण गुनासो शाखाका चाहिँ हाम्रो अधिकृत लालबहादुर बस्नेत सरप्रति राष्ट्र निर्माण मञ्चको तर्फबाट आभार प्रकट गर्दछौँ। आगामी दिनहरूमा पनि हामी निरन्तर सरको साथ र सहयोगमा चाहिँ रहने प्रतिबद्धता पनि राख्दै राष्ट्र निर्माण मञ्चका अध्यक्ष, कार्यक्रम संयोजक लगायत सम्पूर्ण टिमलाई आजको कार्यक्रम यही समाप्त भएको जानकारी गराउँदै आजको कार्यक्रम यही चाहिँ अन्त्य भएको घोषणा गर्दछु।